हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन। इट्स मी एलिस फोन मगर। आजको यस भिडियोमा हामीले साइप्रसमा विदेशी रोजगारको अवसरको बारेमा कुरा गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो पोस्टरमा, साइप्रसमा विदेशी रोजगारको अवसर। तपाईँको कम्पनीको नाम रहेको छ माया सोवा सर्भिसेस लिमिटेड, अनि पूर्व स्वीकृति मिति तपाईँको 2078 बाह्र महिना 8 गते। चलानी नम्बर तपाईँको रहेको छ 601 7 6 3 5 7। चलाने नम्बर पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको काम चाहिँ डोमेस्टिक वर्करमा खोजेर रहेछन्, पुरुष महिला दुवै माग। अनि तपाईँको मासिक तलब तपाईँको 314 युरो, हेर्न सक्नुहुन्छ 314 युरो, नेपालीमा तपाईँको 41,250 रुपियाँ। अब यस्तै गरेर ओभर टाइम सुविधा त्यहीको कम्पनीको अनुसार, कम्पनीको नियमअनुसार रहेछ। अब त्यही कम्पनीको नियमअनुसार, कम्पनीको प्राइभेसी पोलिसी अनुसार तपाईँको ओभर टाइम पनि रहेछ। अब प्रतिदिन काम गर्ने घन्टा तपाईँको 8 घन्टा काम गर्ने दिन रहेछ, अनि हप्तामा काम गर्ने दिन तपाईँको 6 दिन। 6 दिन भनेपछि अब तपाईँको एक दिन चाहिँ बिदा। अब त्यहाँको अब सटरडे बिदा हुन्छ कि फ्राइडे बिदा हुन्छ, अब त्यहाँको नियमअनुसार कुन बेला बिदा गर्छ। वार्षिक बिदा भनेको तपाईँको अब कम्पनी नियमअनुसार रहेछ बिदा। अब कम्पनी नियमअनुसार तपाईँको बिदा छ कि छैन, अब त्यो कम्पनीको एग्रिमेन्टमा लेखेको हुनसक्छ। अब तपाईँको खाना सुविधा पनि छ, बस्ने सुविधा पनि छ, अनि यहाँ हेर्न सक्नुहुन्छ करार अवधि। तपाईँको करार अवधि भनेको कति वर्षसम्म काम गर्ने भनेको तपाईँको 2 वर्षसम्म रहेछ काम गर्ने। अनि तपाईँको मेन पावरको नाम यहाँ हेर्न सक्नुहुन्छ, गौतम इन्टरनेसनल मेन पावर। यो मेन पावरमा तपाईँको साइप्रसको डिमान्ड लेटर आएको रहेछ। अनि तपाईँको अन्तर्वार्ता भनेको तपाईँको इन्टरभ्यू भनेको मेन पावरमा हुन्छ। अनि इन्टरभ्यू टाइम चाहिँ तपाईँको, इन्टरभ्यू डेट चाहिँ तपाईँको 4 मई 2022, अहिले चाहिँ अप्रेल चलिरहेछ। यसको मतलब धेरै नै छ टाइम, छिटो गएर इन्टरभ्यू गर्नु होला। यस्तो गरेर अगाडि हेर्न सक्नुहुन्छ, अगाडि नियमहरू, स्वदेशमा गर्ने मेडिकल शुल्क कसले बिहोर्ने र कति लाग्ने, यो स्वयं कामदारले तिर्ने पर्दो रहेछ। त्यस्तै गरेर अब विदेशमा गर्ने मेडिकलको खर्च कसले बिहोर्ने, यो चाहिँ रोजगारदाता कम्पनीले बिहोर्छ। यस्तो गरेर अब तपाईँको स्वदेशमा गरिने मेरो जीवन बिमा कसले बिहोर्ने, यो पनि कामदारले आफैले बिहोर्ने हो। अब यस्तै गरेर रोजगार बिमा हुने नहुने र प्रिमियम कसले तिर्ने, यो चाहिँ बिमा हुने रोजगारदाताले तिर्नु पर्दो रहेछ। अनि कामदारलाई हवाई टिकट कसले दिने र कति लाग्ने, यो रोजगारदाताले दिने, रोजगारदाताले यो मेन पावरले दिन्छ। मेन पावर होइन, यो अब कम्पनीले दिन्छ। कुन कम्पनीले तपाईँलाई हायर गरिरहेछ त्यो कम्पनीले पे गर्छ। यस्तो गरेर भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने, यो कामदारले आफैले बिहोर्ने हो। भिजा स्ट्याम्पिङ अनि यता शुल्कहरू यो चाहिँ आफै बिहोर्ने हो। अब अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने, यो चाहिँ कामदारले तिर्ने, तपाईँको हेर्न सक्छ 700 रुपियाँ रहेछ। अनि कल्याणकारी कोष सम्बन्धी व्यवस्थामा तपाईँको 1500 रुपियाँ लाग्दो रहेछ, अनि यो पनि कामदारले हामीले आफै तिर्ने हो। अब सेवा शुल्क कति लाग्ने र कसले बिहोर्ने, यो चाहिँ हामीले आफै बिहोर्ने, यसको चाहिँ 10,000 रहेछ, कामदारले आफै बिहोर्ने पर्ने रहेछ। यस्तो गरेर हेर्न सक्नुहुन्छ, अब यहाँ अब वैदेशिक रोजगार विभागबाट गराएको जानकारी, आफ्नो नाममा भिसा प्राप्त भइजाने निश्चित भएपछि मात्र कम्पनी मै रकम बुझाउनु होला। अब यसमा पनि डिटेलहरू लेखेको छ, यो चाहिँ तपाईँले आफै हेरेर प्रोसेसिङ अगाडि बढाउनु होला। यस्तो गरेर हेर्न सक्नुहुन्छ, तपाईँको मेन पावरको नाम मैले अघि नै भनिसकेको थिएँ, गौतम इन्टरनेसनल मेन पावर सर्भिस प्रणाली हो। अब यहाँदेखि अब कुन ठाउँमा लोकेसन भनेको तपाईँको सुविधानगर 3332 काठमाडौँ नेपाल रहेछ। अब त्यहाँको मेन पावरको फोन नम्बर पनि यहीँ छ, अनि इमेल एड्रेस पनि यहीँ छ। इमेल एड्रेस अब यदि अब तपाईँले इमेल एड्रेसमा पनि अब मेल पठाउनुहुन्छ भने यो इमेल एड्रेस पनि यहीँ छ। अब तपाईँले डाइरेक्टली कल गर्न चाहनुहुन्छ भने त्यो धेरै राम्रो हो, सकेसम्म तपाईँले डाइरेक्टली कल गर्नुहोला मेन पावरमा, अनि डिटेलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो फोन नम्बर यहीँ छ अफिसको। यस्तो गरेर मैले एजेन्टहरूको नम्बर पनि राखिदिएको छु, एजेन्टहरूको नम्बर पनि हेर्नु होला,
सकेसम्म तपाईँले एजेन्ट नम्बरको पर्सनल नम्बरमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ। यस्तो गरेर यो कामको लट नम्बर रहेको छ, मैले यो कामको लट नम्बर तपाईँलाई भनेको थिइनँ, यो कामको लट नम्बर रहेको छ यहाँ 260141। अब तपाईँले यो कामको माथि अलि विश्वास लागेन भने, अब यो काम साँचो हो कि झुटो अलि त्यस्तो फरक लाग्यो भने, अब तपाईँले यो लट नम्बर टिपेर तपाईँले डिओएफईको वेबसाइटमा गएर पेस्ट गरेर तपाईँले चेक आफै चेक गर्न सक्नुहुन्छ। अब त्यहाँ चेक गरेपछि बल्ल गएर तपाईँले ढुक्क भएर अगाडिको प्रोसेसिङ बढाउनु होला। यहाँ लट नम्बर पनि लेखेको छ 260141। हस् त, आजको लागि यति मात्रै। अब अरू कुरा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ।